Good morning, everyone. Hope everyone is keeping well and safe, right? So, today we are going to start our new lesson, that is lesson 5. And read to know, I'm going to read this. So, you also open your book, you also, everyone open your book, and मैले जे पनि पढ्दैछु you all go through this, okay? तिमीहरूले पनि आफ्नो बुक खोलेर मैले अहिले यो रिडिङ गरेर बताइदिन्छु, पछि तिमीहरूले पनि आफ्नो बुक खोलेर फेरि रिड गर्ने, okay? Now see, all parts of the world have reference to lions. Even in the Bible and Greek mythology, lions are mentioned. Today, only 2 places in the world have lions in the wild, India and Africa. The two are different in several ways. The African lion looks different from the Asiatic lion. It has a fuller mane, a longer tassel of hair at the end of its tail, and more hair on its belly as compared with the Asiatic lion. Once Asiatic lions did roam over parts of Asia that are today the countries of Turkey, Arabia, Iraq, Iran, and Afghanistan, and northern India. In the last 100 years, Asiatic lions have faced many threats. Their habitats have been destroyed. They have been hunted in large number. Human settlements have taken over their homelands. Until today, Asiatic lions in the wild are found only in the Gir forest of the state of Gujarat in India. Even here, there are only about 320 lions. Gir is the last natural home of the Asiatic lion. Okay, मैले यो रिडिङ गरेँ. आई होप यु अन्डरस्टुड यहाँ के भन्नु चाहेको भनेर हैन. यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ अब लायनको बारेमा त हामीले धेरै ठाउँमा सुनेको पनि छ अनि हामी लायनलाई देख्छौं पनि हैन. तर अहिले चाहिँ के हुँदै रहेछ, लायन चाहिँ अब एकदमै मान्छेहरूले चाहिँ उनीलाई हन्ट गरेर मारेर या अब जंगलमै मान्छेहरूले आफ्नो बसोबासो बेसी जंगल फाडेर त्यस्तो गरेर चाहिँ अहिले चाहिँ लायन एकदमै हराएर गइसकेको छ हैन. अनि अहिले चाहिँ अब विशेष गरी लायन चाहिँ 2 टाइप्सको थियो हैन. एउटा चाहिँ एसियाटिक लायन हैन र अर्को चाहिँ एउटा चाहिँ इन्डियन लायन र एउटा चाहिँ अफ्रिकन लायन थियो हैन. र अब त्यसमा चाहिँ अब दुईटै लायन चाहिँ डिफ्रेन्ट प्रकारको देख्दै रहेछ र कस्तो प्रकारको देख्थ्यो भनेर यहाँनिर मजाले एक्सप्लेन गरिदिएको छ. तिमीहरू पनि यु गो थ्रु द बुक्स, ओके? अब चाहिँ हामीले यहाँनिर एसियाटिक लायन्स चाहिँ खाली इन्डियामा चाहिँ जुन चाहिँ गिर फरेस्ट भन्ने गुजरातमा छ, इन्डियाको गुजरातमा गिर फरेस्ट भन्ने छ, त्यहाँ मात्रै अब चाहिँ हामीले यो एसियाटिक लायन्स चाहिँ पाउँछौँ अरे. र कति भन्दा पनि त्यो पनि एकदमै कम्ती 320 नम्बर्स अफ मात्रै छ भनेर भन्दैछ. सो आज चाहिँ हामी लायन्सको बारेमा यो च्याप्टरमा लेसन 5 मा फर्दर वी आर गोइङ टु read about it है. तर बिफोर गोइङ टु स्टार्ट द लेसन यहाँनिर 1-2 काम दिएको छ है. सो यो काम चाहिँ के छ भन्दा तिमीहरूले यो मजाले पढ्नु. यो काममा के दिएको छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ प्याराग्राफ दिएको छ. जस्तै यहाँ प्याराग्राफ 2 भनेर दिएको छ है. अन्त मेकिङ अ शार्प साउन्ड, जस्तै यो एउटा सर्कल छ, तिमीहरूले योलाई यसरी नै के गर्ने, तिमीहरूको खातामा बनाउने, ओके? अदरवाइज तिमीहरूले खातामा नगरे पनि पेन्सिलले यहाँ बुकमै मलाई गरेर फोटो खिचेर पठाउँदा पनि हुन्छ. यु क्लिक इट एन्ड सेन्ड इट टु मी हैन. सो त्यसमा चाहिँ के छ भने मेकिङ अ शार्प साउन्ड, अब मिनिङ चाहिँ यो मेकिङ अ शार्प साउन्ड चाहिँ कुन चाहिँ वर्डको मिनिङ चाहिँ यो हुन्छ होला हैन, योसँग रिलेट गर्छ होला, म्याच हुन्छ होला है. त्यो चाहिँ यो प्याराग्राफ 2 मा छ. जस्तै एउटा चाहिँ म तिमीहरूलाई देखाएर म बुझाइदिन्छु हाउ यु हेभ टु डु है. जस्तै यहाँनिर यो च्याप्टरमा प्याराग्राफ 2 भनेको चाहिँ यु हेभ टु रिड अल द लेसन्स है. लेसन्स मजाले पढ्नुपर्छ. र यहाँ प्याराग्राफ 2 मा इफ यु रिड, he and 4 other men were working in a field watched by their master who sat by the whip cracking in from time to time because he enjoyed seeing the slaves jump with fear. It was a hot
day, and the master had eaten a good meal. Insects buzzed in the grass, and the master's eyelids dropped, opened, dropped again, and finally closed. Soon he lay snoring there in the shade. So, यहाँनिर एउटा word मैले पाएँ. This is which word? Snoring. Here is a snoring. So, यहाँनिर यो book को making a sharp sound चाहिँ यो के रहेछ? Snoring. मलाई चाहिँ के feel भयो? Snoring. So, यहाँनिर यो number 1 मा हामी यहाँ के लेख्छ? Snoring भनेर लेख्छ हैन? Snoring भनेर यसरी लेख्छ. ओके. सो यो वेमा तिमीले यो वर्क चाहिँ कम्प्लिट गरेर मलाई क्लिक गरेर